तर राति काम गरेर दुई चोटि भूत देख्न पायो खुसी लागिरहेछ के खुसी लागिरहेछ भूत देखेको थियो कि एकचोटि भूत देखाएको थियो कहाँ देख्नु भयो उता कपुर धारामा भूत त हुन्छ र भने हुँदो रहेछ म सर ए मलाई रोकेन हेर्नु म कति ठुलो मान्छे होइन मलाई कस्तो भूत चाहिँ हुँदैन जस्तो लाग्छ होइन तर फेरि डर चाहिँ एकदम आइरहेको थियो होइन अगाडि मैले एउटा मान्छे र कुकुर देखेँ लट्ठी बोकेर बसिरहेँ अनि ऊ म अगाडि आउनु बित्तिकै उसले लट्ठीले मलाई बाटो छिर्न खोज्छ रोक्नु खोज्यो अनि म यस्तो यस्तो छलेर त्यहाँबाट निस्केँ लुकिङ ग्लासमा हेर्दाखेरि त्यो मान्छे छैन त्यस्तो हुँदो रहेछ अन्त डर लागेन डर लाग्यो दुई दिनसम्म त्यो बाटो गएन तपाईँ चाहिँ मान्छे कस्तो रमाइलो रहेछ के यस्तो सँगै ट्राभल गर्नुलाई बोलेन भने अहिले निन्दाले झुप झुप हुन्छ अनि बसपति अगाडि आइपुगिसक्यो अनि कोही कोही चाहिँ भेटेको छु मैले तपाईँ यस्तो एकदम फ्रेन्डली कुरा गर्ने अब सुर्खेतबाट कसैले आउने भएपछि त एकदम बोल्नै पऱ्यो नि हो नि है डबल ल्याउनु भएको डबल लोड ल्याउनु भएको एकजना लिएर आएको 200 रुपिसमा तर फमेलबाट 1 घन्टा जति ट्राभल नै गऱ्यो कि माथि आयो हामी अनि त्यसमाथि हजुरको त्यो वाइट गुम्बा मान्छेले कसैले चिन्दैन त यहाँ रातो गुम्बा छ पहेँलो गुम्बा छ वाइट गुम्बा छैन त्यो भयो ओइ त्यो सेतो गुम्बा नै भन्दो रहेछ त्यो गुम्बै अब स्टोर रुम प्लस क्लास 8 रहेछ